रोल्पाको रन्टीगढी गाउँपालिका टमाटर काउली खुर्सानी लगायत तरकारी उत्पादनका लागि उर्वर मानिन्छ। किसानले सिजनमा मेहनत गरेर तरकारी उत्पादन त गरे तर यसले बजार पाउन सकेको छैन। उत्पादन गरेको तरकारी बारीमै कोहिन थालेपछि अहिले किसानहरूले तरकारी गाई गोरुलाई खुवाउन थालेका छन्। तरकारी खेतीबाट राम्रो आमदानी गर्ने आशा गरेका किसानहरू निराश छन्। लगानी र मेहनत दुवै खेर गएको उनीहरूको दुखेसो छ। अब यो बेच्न लग्दा बिक्दै बिक्दिन के गर्यो, गाई भैँसाले खुवाउने अब यो उपाय हो, अरू केही पनि छैन। हजुर, टमाटर 6-7 रुपियाँदेखि 9-10 रुपियाँसम्म लग्ने भनेर सत्याएको छैन। अब गोबीको त झन् कुरै छैन, अब त्यसै आएर लैजाऊ भन्दा पनि लग्नुहुन्न उहाँहरूले। नेपाली उत्पादनले नै बजार धान्न सक्ने भए पनि बजार व्यवस्थापन हुन सकेको छैन। ठुला तथा साना बजारहरू भारतबाट आयात हुने तरकारी फलफुलबाटै भरिने गरेका छन्। किसानको दुःख पसिनालाई बजार व्यवस्थापन गर्न स्थानीय सरकारले चासो नदिएको गुनासो छ। तर रुन्टीगढी गाउँपालिका लकडाउनका कारण भन्दै पन्छिने गरेको छ। यो COVID-19 कोरोना भाइरसले एक खालको चाहिँ विश्व नै आतंकित बनाइरहेको यो परिवेशमा वास्तवमा यो गाउँपालिकाभित्र रहेका सबै किसानहरूले उत्पादन गरेका तरकारीहरूलाई होइन बजारसम्म पुर्याउनका निम्ति कसरी जान सकिन्छ भन्ने हिसाबले हामी छलफल चलाइरहेका छौँ। र अस्ति मात्र मैले केही कृषक साथीहरूलाई मैले सामान्यत अब खास गरी तल दाङबाट यहाँ रोल्पा ल्याउने सबै तरकारीहरू अहिले प्रतिबन्ध गरिएको छ। किसानले उत्पादन गरेको तरकारीको बजार व्यवस्थापनको जिम्मा सरकारले लिनुपर्ने रोल्पाका किसानहरूको माग छ। यसले उपभोक्ता र कृषक दुवैलाई फाइदा पुग्ने उनीहरूको भनाइ छ। रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।